मन्त्रालयहरू बाँड्ने काम पनि हुन्छ, जुन ठाउँमा गठबन्धन हुन्छ सबलाई सहमतिमा लिएर लैजानुपर्ने अवस्था हुन्छ। त्यसले गर्दा थोरै ढिलो भएकोमा सरकारकै तर्फबाट हजुर सबको बिचमा क्षमा प्रार्थी, जुन एउटा सरकार बन्ने बित्तिकै तपाईँहरूले यो गरिदिनुहुन्छ भन्ने हजुर सबलाई थाहा हुनुपर्छ। कसैको हातमा इन्द्रको छोडी छैन कि हस्तिनापुर छोडेका पाण्डवको लागि इन्द्रले छोडी उठाइदिए अनि त्यहाँ इन्द्रप्रस्थ बन्यो, त्यो कुरा त्यो खालि सुन्न सकिन्छ भन्न सकिन्छ तर गर्नमा अलि थोरै अप्ठ्यारो हुन्छ। विगत सरकारहरू पनि देखियो र अहिले भर्खर एउटा प्रश्न उठिरहेको थियो कि कुनै पनि सरकार कुनै पनि दलको नेतृत्वको सरकारले सुशासन कायम गर्न सकेन। हजुर सबलाई यो कुरा थाहा होला, सङ्घीयता आएपछि यो राष्ट्रमा प्रदेश सरकारले पाउने अधिकारका लागि निरन्तर लडाइँ जारी छ र अहिले सङ्घीयताकै पालन गर्ने व्यक्तित्वहरू देशका नेतृत्व गर्दैछन्। त्यसले गर्दा म विश्वासका साथ भन्न सक्छु अहिलेको यो प्रदेश सभा अहिलेको आएको सङ्घीयता र दोस्रो कार्यकाल जुन अहिले सुरु भएको छ यो सङ्घीयता अब पूर्ण रूपले कार्यक्रम हुन्छ भन्ने हजुर सबलाई यस कार्यक्रमका माध्यमले जानकारी गराउन चाहन्छु। अहिले जस्तै हिँड्नुहोस् तपाईँहरू भन्ने भनेको छैन, मैले के भन्छु स्रोत साधनको सदुपयोग गर्दै जनताको पक्षमा विकास सुशासन शान्ति सुरक्षा स्वास्थ्य शिक्षा कृषि पर्यटनका क्षेत्रमा काम गरेर व्यवस्थित बनाउने काम सरकारको हो। त्यसले गर्दा हजुर सबले यो जोड दिएको बिजोडको लागि कि आउने दिनमा टिको सरकार भन्ने लामो समय चलोस्। एकदम ठिक हो हजुरले भनेको, नौ हो त्यही त एक मात्रै भए पनि ठिक हुन्थ्यो, मुख्यमन्त्री मात्रै भए पनि काम चल्ने भए त हुन्थ्यो। अब मन्त्री बनाएको छन् विभागी हजुरहरूकै जिज्ञासा, मन्त्री बनाएको छन् किन विभाग दिएन किन दिएन भन्ने कुरा गर्नु हो। त्यसले गर्दा व्यवस्थित बनाउने हिसाबले त्यो गरेको हो, यसमा सकारात्मक लिइदिनुपर्छ। सरकारलाई कहीँ पनि तपाईँको चाहिँ बढावा दिनुपर्छ भन्ने मान्यतामा हामी छैनौँ। यो भ्रष्टाचारलाई हामीले चाहिँ तपाईँको न्यूनीकरण के यसलाई शून्यमा पुर्याउने नै हाम्रो नीति हो। मैले देखेको चाहिँ के हो भन्दाखेरि अब यहाँ धेरै कुराहरू छन्, यो धेरै कुराहरूमध्ये हामीले चाहिँ तपाईँको अहिले म व्यक्तिको नाम यहाँ लिन चाहन्न होइन, यो हाम्रो यहाँको चाहिँ तपाईँको सुशासन भनौँ या संविधानको उल्लङ्घन भनौँ या कानुनको उपहास भनौँ, यो जब संविधान 2047 बन्यो र त्यसपछि 48 सरकार बन्यो, त्यस लगत्तै हाम्रो यहाँ सत्ताको अलिक बढ्ता दुरुपयोग हुन चाहिँ सुरु भयो। दुरुपयोग कक्काले गरे त्यो तपसिलको विषय होइन, प्रमुख विषय हो। यदि त्यति बेलै हामीले त्यसलाई चाहिँ अलि चेक एन्ड ब्यालेन्स त्यसलाई चाहिँ गरेको भए त्यतापट्टि हाम्रो यहाँको त्यो संविधान 47 अलि टाइट रहेको भए त्यति बेलाका चाहिँ हाम्रा यहाँका प्रशासकहरू टाइट भएको भए सायद आजको यो अवस्था आउने थिएन होला।